हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुण्यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अनंतकोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिवती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत का प्रसंगमा नन्दोत्सव का प्रसंग हामीले अनुभव गर्दैछौँ। त्यसमा 10औं स्कन्धको 5औं अध्यायमा हामी प्रवेश गरेका छौं। 5औं अध्यायको 4थो श्लोक। कालेन स्नान शौचाभ्याम संस्कारैस्तपसेज्यया शुद्ध्यन्ति दानैः सन्तुष्ट्या द्रव्याणि आत्मात्मविद्या। सबैलाई शुद्धि हुनको लागि के अपेक्षा हुन्छ? द्रव्य शुद्धि, चित्त शुद्धि, वित्त शुद्धि, आत्मशुद्धि कसरी हुन्छ त्यो यहाँ बताइबक्सिन्छ। सन्तानहरूलाई राम्रो संस्कार गर्नाले सन्तानको शुद्धि हुन्छ। जात कर्मादि संस्कारहरूद्वारा सन्तानको शुद्धि हुन्छ। त्यही कुरा दृष्टान्त से बताइबक्सिन्छ। कालेन समयले शुद्धि हुन्छ त्यो घर। स्नान र पवित्रताद्वारा स्नानले शरीर शुद्ध हुन्छ अनि धोइ पखाली गरेर वस्त्र शुद्ध हुन्छन्। संस्कार जात कर्मादि संस्कारद्वारा सन्तानहरूको शुद्धि हुन्छ। तपस्याद्वारा इन्द्रियादिको शुद्धि हुन्छ। यज्ञले विप्रादिको शुद्धि हुन्छ। दानद्वारा न्यायपार्जित वित्त सत्पात्रमा दान गर्नाले मनस्तोष हुन्छ, द्रव्य शुद्धि हुन्छ। यी सबै काल आदिद्वारा शुद्ध हुन्छन् भने आत्मा आत्मविद्या शुद्ध्यति। आत्मा कसरी शुद्ध हुन्छ? आत्मविद्या, भगवानलाई जानेर। जानेरको अर्थ के हो? भगवानको उपासना गरेर। विज्ञाय प्रज्ञां कुर्वीत भन्छ वेदले।
जानेर मात्रै हुन्न, विज्ञाय जानेर प्रज्ञाम कुर्वित, ज्ञानानुसार उपासना गर्नु भनेको हुनाले आत्मा आत्मविद्याले शुद्ध हुन्छ। अर्थात् भगवान श्रीहपति श्रीमन्नारायणको समुपासनाले आत्मा शुद्ध हुन्छ, निर्मल हुन्छ। अब हामी 5औं श्लोक, 4थो श्लोक भनियो। 5औं श्लोक। सौमङ्गल्य गिरो विप्राः सूतमागधबन्दिनः गायकाश्च जगुर्ने दुर्धीर्यो दुन्दुभयो मुहुः। त्यति बेला गवैयाहरू आए, बजैयाहरू आए, नचैयाहरू आए थिए। पहिले नै त्यहाँ भगवानको अवतार हुन्छ अथवा नन्द बाबा, ब्रजरानी, ब्रजेश्वरी भगवती यशोदा मैया यति सरल स्वभावका भइबक्सिन्थ्यो। सबैको सुख दुःखमा अत्यन्त आफू सहभागी भइबक्सिन्थ्यो। उनीहरूको दुःख दूर गरिबक्सिन्थ्यो, परम उदार भइबक्सिन्थ्यो। आफ्ना सौहार्दमय गुणले सबैलाई, सबैका हृदयमा राज्य गरिबक्सेका थियो। अजात शत्रु जस्ता परम सन्त शिरोमणि नन्द बाबा, परम वात्सल्यमयी, वात्सल्यकी मूर्ति भगवती यशोदा मैया, उहाँका अब वृद्धावस्थामा भए पनि ओहो सन्तान लाभ हुँदैछ, सबैलाई पुत्र लाभ हुँदैछ। बाबालाई, हाम्रा मालिकलाई, नन्द बाबालाई, यशोदा मैयालाई हामीले खूब बधाई गर्ने हो, खूब वर्धापन उहाँलाई निवेदन गर्ने हो भनेर सबै त्यहाँ आएका थिए। ज्योतिषी बाहरू पनि आउनु भएको थियो ज्योतिष हेर्नको लागि। त्यो चिना उतार्नको लागि। त्यस्तै घडीको कति घडीमा जन्म भयो भन्ने हेर्नको लागि त्यो पानी घडी राखेर त्यो पनि हेर्दै थिए। ज्योतिषीहरूले मुहुर्त अड्कल गर्न बसिराखेका थिए। तर त्यहाँ पहिले या योग माया जनी, योग माया अवतार लिएको उनीहरू सबै मस्त निद्रा थिए। अब भगवान कृष्णलाई लिएर आएपछि सबै बिउजन छन्। अनि बिउजेर ओहो बालक त जन्मेछ जन्मेछ भनेर अनि आफ्ना अड्कलले ज्योतिषीहरू, विद्वानहरू, मुहुर्त हेर्ने सज्जनहरू, वेद वेदान्तका पारायण गर्ने, पञ्चसूक्त गायन गर्ने, भद्रसूक्त गायन गर्ने ब्राह्मणहरू, सूतहरू, मागधहरू, बन्दीहरू, गवैयाहरू, नचैयाहरू सबै आए। आकाशमा बाजाहरू बजे। खुसी भएर त्यहाँ अरूले पनि आएर बाजा बजाए। त सौमङ्गल्य गिरो विप्राह, त्यति बेला विप्राह ब्राह्मणहरू सौमङ्गल्य गिरह आसन, अर्थात् स्वस्ति वाचन गर्दै रहे। स्वस्ति वाचन गर्न थाले। हरि ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो देवः शान्तिरन्तरिक्षगुं शान्तिः भद्रं कर्णेभिः शृणुयाम देवा इत्यादि खूब सन्नो मित्रः संवरुणः इत्यादि भद्रसूक्तहरू, पञ्चसूक्तहरू, पौराणिक मङ्गलगानहरू, लौकिक शिष्टाचारहरू सबै गाउने खालका त्यहाँ हुनुहुन्थ्यो। त ब्राह्मणहरूले वेद मन्त्रको उच्चारण गरिबक्सु, स्वस्ति वाचन गरिबक्सु। त्यस्तै सूतमागध बन्दिन, सूत मागध बन्दीहरू यिनीहरूले पनि बस आफ्नो आफ्नो जसले जे भन्न जान्दथे त्यस प्रकारले कसैले वंशावली गाए, कसैले पुराण वाचन गरे, कसैले ओहो नन्द बाबा यस्ता, नन्द बाबाका यस्ता परात्पर पुरुषोत्तम भगवानले पो अवतार लिनुभयो। सबैलाई त थाहा थियो नि अवतार भगवानको हुन्छ भन्ने, विद्वानहरूलाई। त्यस प्रकारले त सूतमागध बन्धिनः
सुतमागत बन्दीहरूले पनि मङ्गलमय वाणी बोले, जय होस् जय होस् जय होस् भने। गायकाश्च जगुहु, गायकहरूले नि खूब गुणगान गरे, गीत गाए। त्यस्तै मुहु बार बार दुन्दु भयो, भेरियो, भेरी नगाडा डमरुहरू दुन्दुबीहरू नाना प्रकारका वाद्य वादन गरे, बाजा बजे। सूत भनेको पुराण वाचक, कस्तो होला, सूत भनेको पुराण वाचकहरू। त्यस्तै मागध भनेको वंशावलीको पाठ गर्ने। ओ हजुरका कुलमा यस्ता परम प्रतापी हजुरका प्रपितामह यस्ता हुनुहुन्थ्यो, पितामह यस्ता हुनुहुन्थ्यो, हजुरका पिताश्री यस्ता भइबक्सिन्थ्यो। ओहो, त्यस्तो दिव्य पवित्र कुलमा उत्तरोत्तर झन गुणले सबैलाई उछिन्दै उछिन्दै हजुर महान भइबक्सिन्छ। हजुरको कुलमा झन् यति राम्रा बालक जन्मनु भएको छ, यहाँ कति महान हुनुहुन्छ। यस प्रकारले वंशावलीको महिमा गाउने भएका बन्दीहरूको स्तुति पाठ गर्नेवाला। यस्तै आफूले रचना गरेका स्तुति पाठ गरेकालाई कसैलाई सुत पनि भन्छन्। अरूले रचना गरेको स्तुति कविताहरू गान गर्नेवालालाई मागध भन्दछन्। त्यस्तै प्रबन्धको पाठ गर्नेवालाहरू तिनीहरूलाई बन्दी भन्दछन्, इत्यादि इत्यादि प्रकारका सबै खूब हर्ष विभोर भएर आनन्दमग्न भएर त्यो नन्द बाबाले प्राप्त गरिबक्सेको आनन्दमा अन्यतम आनन्दानुभवी भएर सबैले भगवानको यसो गान गरिबक्सियो, मङ्गल गान गरिबक्सियो, भगवानको मङ्गल होस् भनेर गान गरिबक्सियो। त्यति बेला ब्रजः सम्मृष्ट संसिक्त द्वाराजिर गृहान्तरः चित्रध्वज पताकास्रग चैलपल्लव तोरणैः। यिनीहरूद्वारा सुशोभित भयो। अगाडि क्रियापद आउँछ। गावो वृषा वत्सतरः हरिद्रा तैलरोषितः विचित्र धातुवरः वस्त्रकाञ्चनमालिनः आसन्। यस्तै त्यति बेला ब्रजभूमि कस्तो भयो? सम्मृष्ट संसिक्त द्वाराजिर गृहान्तरः, बाहिर द्वारमा आँगनमा घरभित्र जताततै लिपपोत गरिएको छ। सम्मृष्ट राम्रोसँग लिपपोत गरिएको छ, बडारबुड गरिएको छ। संसिक्त गुलाब जलहरू, सुगन्ध जलहरूको छिडकाव गरिएको छ। चन्दन जलहरूको छिडकाव गरिएको छ। मङमङ वासना हुने त्यस्तो सुगन्धित द्रव्य छिडकाव गरिएको छ। जसको द्वाराजिर गृहान्तर, द्वारमा, अजिर भनेको आँगनमा, प्राङ्गणमा, घरभित्र जताततै ब्रज अत्यन्त सुसज्जित भएको छ। त्यस्तै अरू पनि चित्रध्वज पताकास्रक चैल पल्लव तोरणै, अनेक प्रकारका ध्वजाहरू, रङ्गी बिरङ्गी ध्वजाहरू, पताकाहरू, स्रक मालाहरू, चैल पल्लव वस्त्रका टुक्राहरू, रङ्गी बिरङ्गी वस्त्रहरू, त्यस्तै नवकिसलयहरू, पल्लवहरू, यिनीहरूद्वारा र तोरणहरूद्वारा झकिझकाउ नयाँ दुलही जस्तै श्रृङ्गार गरिएको छ ब्रजभूमि। गावो वृषा, तोरण भनेको बाहिरका मूलद्वारहरू सबै अत्यन्त सुसज्जित छन्, समलङ्कृत छन्। यिनीलाई मात्रै कि त्यहाँ बस्नेहरू पनि सुशोभित छन्, तिनीहरूलाई पनि श्रृङ्गार पटार भएको छ। सब अनेक प्रकारका नवरत्न जटित मालाहरू लगाएका छन्। गाई बाच्छाहरूले पनि, गोप गोपिनीहरूले पनि। गावो वृषा वत्सतरा हरिद्रा तैलरूषिताः
विचित्र धातु बरहस्रग वस्त्र काञ्चन मारिनः। गावः गाईहरू, वृषा भनेको बहरहरू, गोरुहरू, बहरहरू, वत्सतराः अर्थात् बकेर्ना बाछा बाछीहरू, यी सबै, यसको अर्थले सानालाई पनि त्यो अनुसारको राम्रा राम्रा मालाहरू लगाइदिएको छ। सबैलाई हल्दी मिलाएको सुगन्धित तेल दलिएको छ। हरिद्रा तैलरूषित, हरिद्र बेसार मिसाएको सुगन्धित तेल लगाइएको छ। त्यस्तै विचित्र धातु बरहस्रक, अनेक प्रकारको जो धातुहरू हुन्, गेरु आदि जो हुन्, अनेक प्रकारका गैरिक वस्त्रहरू, बरह मयूरको पंख, नाना प्रकारको माने बरहस्रक मयूरको पंखले बनाएको सुन्दर मालाहरू, त्यस्तै नाना प्रकारका कौशेय वस्त्रहरू, काञ्चन मारिन सुवर्णका उपलक्षणले हीरा मोती जडित सुन्दर, सुवर्ण हीरा मोती जडित सुन्दर सुन्दर मालाहरू लगाएका छन्। गोप गोपाङ्गना, गाई, बहर, बाछा बाछी सबैले यस्तो अत्यन्त सुशोभित सबै भएका छन्। त्यस्ता सबै त्यहाँ आए। महार वस्त्राभरण कञ्चुकोष्णी सभूषिताः गोपाः समाययु राजन् नानोपायन पाणयः। सबै कोही पहिले आउनु भएको छ अनेक प्रकारका उपहार लिएर, कोही थाहा पाउँदा बित्तिकै नन्द घर आनन्द भयो भन्ने सुन्दा बित्तिकै अनेक प्रकारका उपहारहरू हातमा लिएर आदरपूर्वक टोकरीहरूमा, राम्रा किस्तीमा, थालीमा राम्रो रुमालले माथिबाट ढाकेर आदरपूर्वक आनन्द विभोर भएर लिएर सबै आए। गोपहरू, गोपाङ्गनाहरू, वृद्ध वृद्धाहरू पनि, उनीहरूलाई पनि नयाँ जोस जाँगर आनन्द, अत्यन्त हृदयभित्र आनन्दको उद्वेल भयो। त्यस हुनाले महार वस्त्राभरण, हे राजन, हे महाराज परीक्षित जी, महार वस्त्राभरण कञ्चुकोष्णी सभूषित, बहुमूल्य वस्त्र गहना, अब कुर्ताहरू, राम्रा दौराहरू अनि उष्णी सुन्दर फेटाहरू बाँधेका छन्। यिनीहरूले अलङ्कृत भएका यस्ता गोपहरू नानो पायन पाणयः, अनेक प्रकारका उपहारहरू अर्पण गर्नको लागि, नन्द बाबालाई अर्पण गर्नको लागि आनन्द विभोर भएर नाच्दै गाउँदै रमाउँदै नन्द महलमा आइबक्सियो। गोपाः समाययुः आए, अनि गोपहरू आए, गोपिनीहरू आएन नि त हो। गोप्यश्चाकर्ण मुदिता यशोदायाः सुतोद्भवम् आत्मानं भूषयान् चक्रुर वस्त्राकल्पाञ्जनादिभिः। गोप्यश्च गोपाङ्गनाहरू पनि यशोदायाः सुतोद्भवम् आकर्ण्य मुदिताः आत्मानं वस्त्र आकल्पाञ्जनादिभिः भूषयान् चक्रुः। गोप्यश्च गोपाङ्गनाहरूले पनि यशोदायाः ब्रजेश्वरी भगवती यशोदाको सुतोद्भवम पुत्र जन्म भएको छ भन्ने यो उत्सवलाई आकर्ण्य सुनेर मुदितः अत्यन्त आनन्द विभोर भएर आत्मानं भूषयान् चक्रु, आफूलाई खूब झरीझुट्ट सोह्र श्रृङ्गारले अत्यन्त, त्यसै भगवत भक्तिको अलङ्कार थियो। त्यसमा भगवानको भक्तिमय शरीरमा यो भगवानको मन्दिरलाई पनि राम्रो बनाइदिने हो भनेर जो सात्विक आभूषणहरू हुन्, परम्पराले आएका शास्त्रीय शास्त्र सम्मत शिष्ट सम्मत त्यस्ता गहनाहरू लगाएर, त्यस्ता कपडाहरू लगाएर
अनि आफूलाई अलङ्कृत गर्नुभयो। आत्मानं वस्त्रहरूद्वारा, आकल्प नाना प्रकारका गहनाहरूद्वारा, अञ्जनादि गाजल आदि लगाएर आफूलाई खुब राम्रो बनाएर आइबक्स्यो। समायु माथिकै क्रियापद ल्याउनु। गोप्यश्च समायु, गोपिनीहरू पनि आउनुभयो। नवकुङ्कुम किञ्जल्क मुखपङ्कज भूतयः बलिभिस्त्वरितं जगमुः पृथुश्रोण्यश्चलत्कुचाः। स्त्री का सुंदर स्त्री उचित सौन्दर्यले युक्त भएका सबै, जहाँ भगवान को अवतार होने वाला छ, त्यहाँ भगवान को स्वागत गर्नको लागि त्यहाँ अवतरित भइबक्सेका, त्यहाँ जन्म लिइबक्सेका ती गोपिनीहरू सामान्य भइबक्सिन्। गोपिनीहरू वेद भइबक्सिन्छ, वेद मन्त्र भइबक्सिन्छ। गोपिनीहरू वेद मन्त्र भइबक्सिन्छ अनि उहाँ सामान्य हुनुहुन्छ त। नव कुङ्कुम किञ्जल्क, नयाँ कुङ्कुमको किञ्जल्क अर्थात् केसर लाई घोटेर त्यसले लगाइएको छ सुन्दर चन्दन लेप। त्यस किञ्जल्कद्वारा मुख कमल अत्यन्त भूति भने ऐश्वर्ययुक्त चमत्कृत भएको छ, जसको कान्तियुक्त भएको छ, जसको यस्ता गोप्यश्च माथि ल्याउनु पर्यो। तिनी गोपिनीहरू पनि कस्ता भइबक्सिन्छ? पृथुश्रोण्य, नितम्ब को भारले युक्त हुनुहुन्छ। हर्ष विभोर भएर दौडदा वक्षस्थल पनि चलायमान भइराखेको छ। यस्ता गोप्यश्च गोपिनीहरू पनि बलिभी अनेक प्रकारका उपहार, जस्तै गोपहरू नानो पाएन पाण्डय, यहाँहरू पनि अनेक प्रकारका उपहार सामग्रीहरू लिएर नन्द महलमा त्वरितम जगमुह, अति आनन्दपूर्वक त्यहाँ आइबक्स्यो। यस्तो आनन्दले आइबक्स्यो कि त्यो आनन्दको वर्णन गर्दै जाँदा एकाग्र भएर तन्मय भएर राजा परीक्षितलाई सुनाउँदा सुखदेव स्वामीजी महाराज पनि यति तन्मय भइबक्स्यो कि त्यो जहाँ अब सुगन्धमय तेलको छिड्काव छ, सुगन्धमय जलको छिड्काव छ, अब गोरस, दूध, दही, हरिद्रायुक्त दही, नवनीत आदि छर्किएको छ, त्यो अनुभव गर्दा त्यहाँ चिप्ली बक्स्यो। आफू पनि त्यो अनुभव गर्न कथा भन्दै भन्दै जाँदा अर्ध समाधिस्थ अवस्थाले त्यही आफू पनि हिँडी बक्सिएको अनुभव गर्दा चिप्ली बक्स्यो सुखदेव स्वामीजी। अनि ब्रजति भनेपछि ब्रजत्य हो, ब्रजन्त्य ब्रजतिर वीरेजु भनेपछि गोप्य सुमृष्टमणिकुण्डलनिष्ककण्ठ्यः चित्राम्बरः पथिशिखाच्युतमाल्यवर्षः नन्दालयं सबलया ब्यालोलकुण्डल पयोधरः रशोभाः। गोप्यश्च गोपिनीहरू पनि कस्ता गोपिनीहरू? सुमृष्ट मणिकुण्डल निष्ककण्ठ, अत्यंत प्रकाशमय माने देदीप्यमान जो मणि का कुण्डलहरू छन्, त्यस्तै सुवर्णमय कण्ठहार लगाएका, निष्ककण्ठ भनेको हीराको हार लगाएका, चित्राम्बरा अनेक प्रकार का सुंदर वस्त्र धारण गरी बक्सेका, पथी बाटामा हिँड्दा शिखाच्युत माल्य वर्षा, जो गदरा बाँध्नु भएको छ, केश पासमा सुन्दर चमेली, मालती, जुही आदि गरेका मङमङ बासना आउने गर्ने भएका फूलको माला बनाएको जो
केशमा बाँधी बसेको छ गजरा, त्यो उहाँहरू आनन्द विभोरसँग हिँड्दा त्यहाँबाट फुलको वर्षा भएको छ। शिखाच्युत माल्य वर्षा, त्यो मालाबाट फुल झरेका छन्, यस्तो आनन्द विभोर भएर हिँड्नु भएको छ। त्यस्तै पुष्पको वर्षा हुँदो छ तो सबलया, हातमा सुन्दर बालाहरू, सुनको चुडीहरू धारण गरी बक्सिएका गोपाङ्गनाहरू नन्दालयम ब्रजती, नन्द बाबाको महलमा जाँदा छँदा ब्रजन्त्यः तर ब्रजती, जाँदा छँदा उहाँहरू कस्तो सुशोभित हुनुभयो। व्यालोल कुण्डल पयोधरहार शोभा, अत्यन्त आनन्द विभोर भएर हिँड्दाखेरि चलायमान भएका छन् कुण्डल, अनि त्यस्तै गलामा लगाएको जो माला छ त्यो माला पनि कुण्डल पनि चलेका छन्, तिनका कान्ति छ। अनि चाँडै हिँड्दा गलामा लगाएको कण्ठ हार छ, त्यो हार पनि अलिअलि चलेर जसको वक्षस्थलमा शोभा भएको छ। पयोधर हार शोभा, यस्ता भएका गोप्यश्च गोपाङ्गनाहरू पनि नन्दालयम ब्रजन्त्यः, नन्दालयमा जाँदा छँदा अत्यन्त विरेजु, साह्रै सुशोभित हुनुभयो। गोपाङ्गनाहरू पनि नन्द बाबाको त्यो आनन्द समुद्रमा डुब्की लगाउन जाँदा यति सुन्दर उहाँहरू देखिनु भयो कि त्यस्ता गोपाङ्गनाहरू पनि नन्द महोत्सव मनाउनको लागि त्यहाँ गई बक्सियो। त्यहाँ गएर के भनी बक्सिन्छ, ओहो मङ्गल होस् मङ्गलम मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धय चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम, त्यति मात्र। श्रीमद् गोपाल बालाय, श्रीमद् गोपाल बाल यशोदानन्दलाई, यशोदानन्दन नन्दनन्दनको मङ्गल होस् भनेर आशीर्वाद दिँदै दिँदै ता आशीषः प्रयुञ्जानास् चिरं पाहीति बालके हरिद्राचूर्ण तैलाद्भिः सिञ्चन्त्यो जलमुज्जगुः। हरिद्रा चूर्ण जहाँ मिलाएको छ सुगन्धित तेलमा दहीमा, हरिद्रा चूर्ण तैलाद्भिः, हरिद्रा चूर्ण र तेल मिसाएको, जसमा जल पनि मिसाएको छ, त्यस्तो मानो होली खेले झै त्यो जलले जन्म सिञ्चन्त्यः, सबैलाई अभिषेक गर्दै यिनी गोपाङ्गनाहरू चिरम पाही इति बालके आशीष प्रयुञ्जन, बालकलाई हे जियो नन्दलाला, जियो नन्दलाला, पीली तेरी पगड़ी रंग काला, जियो नन्दलाला जियो नन्दलाला, पीली तेरी पगड़ी रंग काला भन्दै बस जय होस्, हजुरको मङ्गल होस्, यही चिरम पाही। हे बालक, त्यो ती बालकमा गोपाङ्गनाहरूले हजुरको मङ्गल होस् भन्दै भन्दै चिरम पाही, हामीहरूलाई यस्तै दिव्य रूप सौन्दर्य आनन्दमा डुबाएर धेरै समयसम्म अनन्त कालसम्म हाम्रो रक्षा गरी बक्सियोस् भनेर बालक भगवान कृष्णमा मङ्गल गाउँदै गाउँदै, अर्थात हे नारायण, नन्द बाबाका हे कुलदेवता, हे नारायण, यिनी बालकलाई रक्षा गर्नुहोस्।
चिरम पाही यस्तो भन्दै भन्दै मङ्गलाशासन गर्दै हरिद्रा चूर्ण तैलादभि सिंचन्त्यः जनम उज्जगु भने एक आपसमा ती हरिद्रा बेसार मिसाइएको सुगन्धित तेलयुक्त जलमा बेसार मिसाइएको त्यस्तो छेप्दै छेप्दै एक आपसमा छेप्दै उज्जगु गोपाङ्गनाहरूले पनि मङ्गलाचार गाए। परम्परा गाउने भएका सुन्दर लयपूर्ण मङ्गलाशासन मङ्गल गान गाउनुभयो गोपाङ्गनाहरूले। गाउने मात्रै भए, बजाउने भए कि भएनन्? बजाउने भए, नाच्ने पनि भए। अवाद्यन्त विचित्राणि बाधित्राणि महोत्सवे कृष्णे विश्वेश्वरे नन्ते नन्दस्य ब्रजमागते। नन्द बाबा का ब्रजमा भगवान सर्वेश्वर श्री कृष्ण भगवान आउँदा नाना प्रकारका बाजाहरू खूब बाजे त्यस महोत्सवमा। विश्वेश्वरे अनन्ते कृष्णे नन्दस्य ब्रजम आगते महोत्सवे विचित्राणि बाधित्राणि अवाद्यन्त। हे राजन, विश्वेश्वरे विश्व का मालिक भइबक्सेका, विश्व भनेको के हो त? जड चेतनात्मक अनन्त कोटि ब्रह्माण्ड, यसका नियन्ता जो कस्ता भइबक्छन्? अनन्त त्रिविध परिच्छेद रहित भइबक्सेका, सबै देशमा, सबै कालमा, सबै अवस्थामा जसको नित्य सत्ता छ, त्यस्ता कृष्ण भगवान नारायण, विष्णुर नारायण कृष्ण इत्यादि अमरकोशमा भन्छ। कृष्ण भनेको भगवान नारायण, श्री विष्णु भगवान। श्रीपति श्रीमन्नारायण भगवान कृष्ण रूपमा त्यहाँ अवतरित हुँदा नन्द बाबा का ब्रजमा सवारी भइबक्सदा नन्दस्य ब्रजमा आगते, ब्रजराज नन्द बाबा का घरमा अवतरित भएका अवस्थामा, त्यहाँ आविर्भाव भएका अवस्थामा, त्यहाँ आइबक्सेका अवस्थामा त्यही नै महोत्सवे तदुपलक्षित दिव्य महोत्सवमा विचित्राणि बाधित्राणि अवाद्यन्त, नाना प्रकारका थरी थरीका सहनाई बजे, मुरली बजे, बीणा बजे, त्यस्तै नगाडा बजे, टिम्की बजे, भेरी बजे, दमहा बजे, थरी थरीका बाजाहरू पनि बजे। गोपहरूले के गर्थे? गोपिनीहरूले यस्तो भन्दै भन्दै सिंचन्त्य जनमुज्जगु गोपाः, गोपहरूले गोपाः परस्परम भ्रेष्टा दधिक्षीर घृताम्बुभिः आसिञ्चन्तो विलिम्पन्तो नवनीतैश्च चिक्षिपुः। गोपाः, गोपहरू पनि एक आपसमा प्रत्येक अत्यन्त आनन्द विभोर भएका, हर्ष विभोर भएका, परस्परम एक आपसमा हृष्टा आनन्दित भएका छँदा परस्परम एक आपसमा दधिक्षीर घृताम्बुभिः, दही नुहाउनी, दही दूध नुहाउनी अनि गुलाब जल, सुगन्धी जल आदिहरूद्वारा आसिञ्चन्त्यः छेप्दै, विलिम्पन्त्यः नुहाउनीको डल्लोले लेप गर्दै, मुखमा खुवाइदिँदै, नुहाउनीका डल्लाहरू फाल्दै अनेक प्रकारले उहाँहरू पनि रमाइबक्सियो। नवनीतैश्च आसिञ्चन्तो विलिम्पन्तो, एक आपसमा सिंचन गर्दै, लेप गर्दै, नवनीतैश्च नुहाउनीका डल्लाहरूले पनि चिक्षिपु ट्याक्क मुखमा फाल्ने, त्यस प्रकारले हाँसो ठट्टा गर्नको लागि त्यही जहाँ दूध दही गुलाब जलको हिलो भएको छ, त्यही हिलामा अझ चिप्लो होस् भनेर नुहाउनीका डल्ला फालिबक्सिन्छ। नुहाउनीका डल्ला
त्यही गोपहरूलाई एक आपसमा फाल्नुहुन्छ। प्रेम, त्यहाँ क्रोधको त्यहाँ अवसरै छैन। यो प्रेमको साम्राज्य, आनन्दको साम्राज्य। यस प्रकारले नौनी ताजा ताजा नौनीका डल्ला एक आपसमा फेकाफेक गरी बक्स्यो, आनन्द परिहासलाई बढाउनको लागि। ती सबै आएकालाई नन्द बाबाले पनि खूब बहुमान गरी बक्स्यो। नन्दो महामनास्तेभ्यो भासोऽलङ्कार गोधनम सूतमागध बन्दीभ्यो इन्ने विद्योपजीविनः तैस्तहि कामहि अदीनात्मा यथोचितमपूजयत विष्णु आराधनार्थाय स्वपुत्रस्य दयाय च। नन्दो महामना, महामना परम उदार भई बक्सेका हो। यत्रो बाँडियो भित्र रित्यो त्यो सधैँ छैन, बाँडेको बाँडै। अम्बरमे तणिरे सोरे रिमसेम, पानी नै पानी दान गर्ने, वस्त्रकै वस्त्र दान गर्ने, अन्नकै अन्न दान गर्ने भनेको दानै गर्ने स्वभाव छ जसको। दिएको दिए, दिएको दिए, त्यस्तो हुन्छ त। अरे भगवान जहाँ आउनुभएको छ, रमा क्रीडा क्रीडा मभुन्द्रिप, जसका चरणलाई भगवती लक्ष्मीले छोड्नुहुन्न त्यस्ता लक्ष्मीपति भगवान आइबक्सिया छ त्यहाँ। अनि के दिएर सकिन्छ र? दिएर सकिँदैन। खूब धनको शुद्धि दानले खूब दिइबक्स्यो, पर्याप्त दिइबक्स्यो। त्यस हुनाले महामना परम उदार भइबक्सिएका नन्दो, नन्द बाबा, नन्द बाबा, उहाँले तेभ्यो ती सबै गवैयाहरू, नचैयाहरू, बजैयाहरू, गोपहरू, गोपिनीहरू यी सबैलाई, त्यस्तै यन्ने अरू पनि जो विद्योपजीविन अनेक प्रकारका विद्याले आफ्नो जीविका गर्ने भएका तिनीहरूलाई पनि सूतमागध बन्दीभ्योश्च, सूतमागध बन्दीहरूलाई पनि बासो अलङ्कार गोधनम ददौ, वस्त्र दिइबक्स्यो। अलङ्कार त्यसनाले अम्बरमे वस्त्र दिने, अम्बरस्यैव अन्नस्यैव जलस्यैव धर्मदानकृत भनी बक्सिन्छ गोदामजीले तिरुप्पावईको 17औं गाथामा। यही अनुसन्धान गरेर हो। बडा उदार भई बक्सिन्छ नन्द बाबा, अन्न दिनेवाला। अन्न भनेको भगवान पनि दिइबक्स्यो, त्यसो अर्थ। नन्द बाबाले भगवान दिइबक्स्यो। भगवान कृष्णलाई आनन्दसँग पालन गरेर भगवान कृष्ण सबैलाई दिइबक्स्यो। जो सन्मुख आए सबैलाई दिइबक्स्यो। त्यसैले त्यस्ता महामना भनेको परम उदार। नन्दः टु नदी समृद्ध, अत्यन्त समृद्धशाली, उदार हृदयमा समृद्धि छ। अनि अरू सबैलाई आनन्द दिइबक्सिन्छ। त्यस्ता आनन्द बाबाले तेभ्यो तिनी गोप गोपिनीहरूलाई अनि सूतमागध बन्दीहरूलाई, अरू पनि जो विद्याद्वारा आफ्नो जीविका गर्ने भएका, गान बजाना, अन्त्याक्षरी, शास्त्रार्थ, नाना प्रकारका प्रहेलिका, चुटकिलाहरू, परिहासहरू यी सबै सुनाएर नाना प्रकारका कोही हास्य कवि छन्, कोही कस्ता छन्, एकदम सान्दर्भिक आनन्द बढाउने भएका त्यस्ता कविता गान गर्ने भएका नवरत्नहरू त्यहाँ आएका छन्। बडा बडा कविवरहरू आएका छन्। हाम्रो कविताको चरितार्थ कहाँ हुन्छ त? यही त हो नि भनेर आएका ती सबैलाई के दिइबक्स्यो त नन्द बाबाले? बासो अलङ्कार गोधनम, वस्त्र अलङ्कार, गर गहना, नवरत्न हार, गाई दिइबक्स्यो, हात्ती दिइबक्स्यो। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हात्ती दिए, घोडा दिए,
और दिए पालकी सत्य कुरा हो त्यो। हो हात्ती दान गरी बक्स्यो, घोडा दान गरी बक्स्यो, बडा सुन्दर सुन्दर घोडाहरू। हात्ती घोडामा चढ्न नसक्ने भएका त्यस्ता बुढा खाडा बा आमाहरूलाई सबैलाई पालकी दिइबक्स्यो, पालकी बोक्ने दिइबक्स्यो। मोटा ताजा हृष्टपुष्ट मस्त जवान ती पालकी बोक्नेवालाहरूलाई पनि आनन्द प्रसन्न पारेर हामीले बाचुन्जेले पालकी बोक्छौँ, सेवा गर्छौँ, हाम्रो जीवन धन्य भयो। त्यस्तो त्यस्तो भावना त्यहाँभित्र राग द्वेष क्रोध आदिले चित्त कसैको कलुषित छैन। त्यहाँ विशुद्ध सत्व गुणका आश्रय नारायण अवतार दिइबक्सेको छ। त्यस हुनाले सबै त्यो आनन्दै आनन्दमय भए सबै। त्यस हुनाले त्यस प्रकारले हरेक चिज पर्याप्त भयो भयो, कसैले माग्ने अवसरै परेन। दरिद्रा देवी खिन्न भएर एउटा छेउमा बसिन्। त्यहाँ दारिद्र्य केही पनि रहेन। मेरो यहाँ केही पनि चलेन भएर दारिद्र्यले धोती टोपी लिएर भागिन्। त्यस्तो उदारतापूर्वक दान दिनेवाला नन्द बाबा जस्तो कोही पनि भएन हो। दान दिने त थिए, आफ्नो शरीर पनि दान दिनुभयो। शिवी महाराजले शरीर काटेर दिइबक्सियो अरूको रक्षाको लागि। तर नन्द बाबाले त यस्तो चिज दिइबक्सियो कि उहाँले जस्तो कसैले दिएनन्। भगवान कृष्ण दिइकन बाहिरका पदार्थहरू पनि पर्याप्त मात्रामा दिइबक्स्यो। त्यस्तो हुनाले नन्दो महामना परम उदार नन्द बाबा भइबक्सिन्छ। कस्तो विडम्बना! वसुदेव देवकीले कठोर तपस्या गरेर के चाहन्छौ प्रभु, हजुर जस्तै छोरो मिलोस्। भगवानले हुन्छ भनिबक्स्यो, पुत्र भएर आइबक्स्यो। त्यही रात्रिमा नै त्यहाँबाट उहाँहरूलाई नै भनेर मलाई उहाँलाई दिनुहोस् भनिबक्स्यो। आएर सबै सर्वस्व नन्द बाबालाई दिइबक्स्यो। त्यस हुनाले श्री कृष्ण वसुदेव सद्मनि जनि त्वापेक्षणे नन्तरे नन्दस्यावसतं विवेश सकलान् भोगांश तस्मै ददौ। सारा भगवद अनुभव, ब्रह्मानंद, भजनानंद, सारा साम्राज्य, आनन्द साम्राज्य नन्द बाबालाई, सुता मैयालाई, ब्रजवासीहरूलाई दिइबक्स्यो। त्यस हुनाले नन्द महामना भइबक्सिन्छ। वसुदेवजीले पछि 12 वर्षपछि त भगवान मथुरा गइबक्सिन्छ। बालकको आनन्द त 11 वर्षभित्रै त हो नि। त्यसपछि त पढ्न झोला लिएर जान्छन्, कता कता जान्छन्, अनि कहिले कता न फट्टफुट्ट हो। त्यस हुनाले सर्वस्व आनन्द, शैशवानन्द भगवानले नन्द बाबालाई दिइबक्स्यो। त्यस हुनाले नन्द बाबा नन्द भइबक्सिन्छ। तस्तै कामै अदीनात्मा यथोचितमपूजयत विष्णु आराधनार्थाय स्वपुत्रस्योदयाय च। तस्तै कामै, ती सबैलाई जे चाहन्छन् त्यो आफ्ना इच्छाले होइन, उनका इच्छाले उनीहरूको मनोनुकूल पदार्थ दिइबक्स्यो। अधीनात्मा, दान दिएर नघबडाउने भएका, उदार मना भएका, दान दिन पाए यो धनको सदुपयोग यही हो भनेर प्रसन्न भइबक्सिएका, जसको मन सकिन्छ क्या भनेर लोभले चित्त व्यथित भएको छैन, जसको लोभले जसको मनमा आक्रमण गरेका छैन, त्यस्ता अधीनात्मा नन्द बाबा के गरिबक्स्यो त? तस्तै कामै, जसले जे चाहन्छन् उनीहरूले चाहे अनुसार यथोचितम अपूजयत, यथा योग्य उनीहरूलाई त्यो पदार्थ दिएर
मैले तिमीलाई केही उपकार गरेँ भएर आफ्नो शान देखाइबक्सेन। प्रभु हजुरहरूले कृपा गरेर यो लिइदिई बक्स्यो, हजुरहरू धन्य भइबक्सिन्छ। हजुरहरूको यो उदारतालाई मैले कसरी, दिनेवाला उदार होइन, लिनेवाला उदार हो। हजुरले नलिदिए दिनेले के गर्छ र? हजुरहरू परम उदार हुनुहुन्छ। हजुरहरूले लिइदिनु भयो, हजुरले दिनुभयो मलाई, यो लिएर मलाई उपकार दिनुभयो, मलाई कृतार्थ बनाइबक्स्यो भनेर यथोचितम अपूजयत, अत्यन्त सम्मानपूर्वक उनीहरूको पूजा गरिबक्स्यो। किन? के को लागि भन्दा विष्णु आराधनार्थाय, भगवानको मुखोल्लासको लागि, अरू कुनै फल होइन। अनि स्वपुत्रस्यो दयाय च, भगवान कृष्णको अभ्युदय पनि होस् त्यसको लागि। विष्णु आराधनार्थाय भने के हो त? भगवान विष्णुको सन्तोष, भगवान विष्णुको सन्तोषको फल पनि आफ्नै पुत्रको अभ्युदय। त दानादि कर्मद्वारा भगवान विष्णु प्रसन्न भइबक्सियोस्। भगवान प्रसन्न भएपछि विष्णु भगवानको कृपाले अब सबै राम्रो हुन्छ, मेरो पुत्र कुशल रहोस्, यो भावनाले। त्यस्तै कतिपय भक्तहरूले भनेको हुन्छ विष्णु हो आराधनार्थाय भनेको आफ्नो गुरु परम्पराले प्राप्त भएका भगवानको आराधनाको लागि, त्यसपछि उनै भगवान श्रीकृष्णको अभ्युदयको लागि यथोचित पूजाका सामग्रीले पूजा गरी बक्स्यो, दान दिने पदार्थ दान दिई बक्स्यो। अर्थात विष्णु आराधनार्थ भनेको आफ्ना कुलदेवता, कुलदेवताको आराधना गर्नको लागि दान पुण्य गरी बक्स्यो। कुलदेवताको आराधना गर्नको लागि, कुलदेवता सबैको कुलदेवता व्यक्तिले नजानेर भूत प्रेतलाई कुलदेवता सम्झन्छन्। कुलदेवता भनेको सबैको कुलदेवता त यज्ञ बारा भगवान हो। लक्ष्मी नारायणम वन्दे कुलदेवम सनातनम, यत्पदाम भोरुहादन्यत शरणम नहि मामकम। भगवानका चरण कमललाई छोडेर हाम्रो कहीँ जाने ठाउँै छैन। हाम्रो कुलदेवता भगवान श्रीमन्नारायण हो, सबैको प्राणी मात्रको, नित्य मुक्त बद्ध केवल मुक्षु सकलको कुलदेवता भगवान भइबक्सिन्छ। नमाने पनि त्यो भगवान नै भइबक्सिन्छ। नमानोस्, कुनै मूर्खले, त्यसको दौर्भाग्यले, यस्तो ज्ञान नभएका त्यस्ताले भगवानलाई कुलदेवता नमाने पनि त कुलदेवता त भगवानै हुनुहुन्छ नि। बामादेखि हराएर गएको छोरो छ, बामलाई बामा मान्दैन, त्यसले नमानेर हुन्छ त नमाने नि बामा, त्यसका बामा को भन्दा खोज्दै जाँदा भइ नै भइबक्सिन्छ। त्यस सबैका कुलदेवता भगवान नारायण भइबक्सिन्छ। त्यस हुनाले विष्णु आराधनार्थाय, आफ्ना कुलदेवता भगवान नारायणको आराधनाको लागि, अनि भगवत प्रसन्नताले, भगवानको सेवाले प्रसन्न भएका भगवानद्वारा अनि आफ्नो पुत्रको अभ्युदयको लागि। त्यस हुनाले कतिपय सज्जनहरूले पितृको लागि भागवत गरेको, पितृको लागि होइन, भगवानको लागि हो भागवत गर्ने। त भगवानलाई भागवत गरिदिएर खुसी भएका भगवानका अनुग्रहले पितृको उद्धार होस्, त्यो हो। त्यो पितृलाई सुनाउने हो र भगवानलाई सुनाइदिने हो। पितृ त कहाँ हुनुहुन्छ, कहाँ सुन, प्रार्थना गर्ने हो। अब उनी कहाँ छन्, पशु पक्षी भएर बसेका छन् कि चराचुरुङ्गी भएर बसेका छन् कि, तर हे नारायण मेरा पितृहरूको कल्याण होस्, यो भागवत हजुरलाई सुनाउँदछु भनेर श्रीमद् भागवत सुनाएर प्रसन्न भएका नारायणद्वारा पितृहरूको उद्धार होस्, नारायणको प्रसन्नता हो। भगवान यहाँ त भगवान नै हुनुहुन्छ, कृष्ण साक्षात भगवान भइबक्सिन्छ। एकछिन त्यो त्यहाँसम्म जाँदा पुत्र प्रीति विशेषले हे नारायण हजुर प्रसन्न भएर हजुरको कृपाले, मेरा प्रयत्नले होइन,
हजुरको कृपाले बालकको नित्य अभिवृद्धि होस् भन्नको लागि दान पुण्य गरिबक्सो सबैलाई। रोहिणी च महाभागा नन्दगोपाभिनन्दिता व्यचरत दिव्यवासस्रक कण्ठाभरणभूषिता। अहो, रोहिणी परम भाग्यवती भइबक्सिन्छ। रोहिणी नन्द गोकुलमा आइदिएपछि नन्द गोकुलमा आनन्दैको अभिवृद्धि भयो। रोहिणी महाभागा परम भाग्यवती भइबक्सिन्छ, किनभने रोहिणी माताजी त्यहाँ नन्द गोकुलमा आएपछि वसुदेवकी पत्नी रोहिणी भइबक्सिन्छ। त्यस्तै अब कंससँग डराएर लुक्न परेको छ सबैलाई। नन्द गोकुलमा आएपछि रोहिणीले बलरामजीलाई जन्म दिइबक्स्यो। बलरामजीको अवतार भएपछि त्यहाँ बस आनन्दै आनन्दको अभिवृद्धि हुन थाल्यो। त्यो आनन्दलाई परमानन्द रूपमा भगवान कृष्ण आएका हुनाले रोहिणी महाभागा, रोहिणी च महाभागा, परम भाग्यवती भगवती रोहिणी आमा पनि नन्द गोपाभिनन्दिता, नन्द बाबाले आदर गरिबक्स्यो, पूजा गरिबक्स्यो। माताश्री, हजुरका पाउमा बडा सौमङ्गल्य रहेछ। हजुरको आगमनले यहाँ अनेक प्रकारको आनन्द आएको छ। हजुरको आगमनले हजुरका बलदाउ भैया बलरामजीले अवतार दिइबक्स्यो। यी बलरामजीका पाउले यो ब्रजभूमि पवित्र भयो भनेर नन्द बाबाले रोहिणीको खूब आदर गरिबक्स्यो। त नन्द गोपाभिनन्दिता रोहिणी च महाभागा परम भाग्यवती रोहिणी आमा पनि दिव्य वास, दिव्य वस्त्रहरू लगाइबक्सेको छ। श्रक कण्ठाभरणभूषिता, मालाहरू, कण्ठका गहनाहरू, मङ्गलसूत्रहरू, नाना प्रकारका गहनाले अलङ्कृत भएकी छन्। बेचरत त्यो नन्द महलमा यताउता व्यवस्था गर्नको लागि, त्यो आनन्द महोत्सवलाई अझ व्यवस्थित, अझ आनन्दित गराउनको लागि यताउता डुल्न थालिबक्स्यो। भनेको अब आमा यशोदा मैया त त्यस्तै हिँड्न डुल्न सकिबक्सिन्न। सद्य प्रसूता भइबक्सिन्छ भने भर्खरकी सुत्केरी भइबक्सिन्छ। यशोदा मैया हिँड्न सकिबक्सिन्न। रोहिणी आमाले सब आएका नारीहरूको यथोचित सम्मान गराइबक्स्यो, व्यवस्था गरिबक्स्यो। त्यस हुनाले बेचरत, यताउता कसलाई के कमी छ सबै व्यवस्था कुशल भगवती रोहिणी पनि दिव्य वस्त्र अलङ्कार युक्त भएर बाल मुकुन्दको जन्मोत्सवमा आनन्द मनाउँदै मनाउँदै त्यहाँ आनन्द मनाउन आएका सबैलाई यथोचित सम्मानको लागि सबै व्यवस्था गरिबक्स्यो। ततारभ्य नन्दस्य ब्रजः सर्व समृद्धिमान् हरेर्निवासात्मगुणैः रमा क्रीडमभुनृप। हे राजन, नन्द बाबाले सबैलाई बस भरपूर दान दिँदा त्यहाँ रित्तो भएन। बाबाले हात्ती दिए, घोडा दिए, और दिए, पालकी, सबैलाई दिनुभएको छ। आएकालाई कसैलाई खाली पठाउनु भएको छैन। त्यहाँ रित्तो भएन। भन्दा नृप, हे राजन, तथा आरभ्य बलराम भगवान आएदेखि नै आनन्द भएको थियो भने त्यहाँ फेरि अब स्वयं लक्ष्मीपति श्री कृष्ण त्यहाँ आएपछि त ततः भगवानको त्यहाँ आगमन हुँदा बित्तिकै, भगवत प्रवेश हुँदा बित्तिकै आरभ्य त्यो दिनदेखि नन्दस्य, नन्द बाबाको ब्रज जो छ सर्व समृद्धिमान, सबै प्रकारको सम्पत्तिले सम्पन्न भयो, सर्वैश्वर्य सम्पन्न भयो। किन? हरेर निवासात्म गुणैः रमा क्रीडम अभुन्द्र। हरे भगवान हरि को निवास हुनाले र जो भगवान का गुण हुन्, अर्थात हरेर निवास, भगवान को निवासले आत्मगुण ही ब्रज का जो दिव्य गुणहरू हुन्,
जो सर्व समृद्धि मत्ता हो तिनले परिपूर्ण भएर त्यो ब्रजभूमि रमा क्रीडम भने स्वयं मूर्तिमती लक्ष्मी आमाजी त्यहाँ आएर नित्य रहने अवस्था भयो। रमा क्रीडम, रमाको आक्रीड भनेको विहार भूमि भयो त्यहाँ। श्रयत इन्दिरा शाश्वतत्रयी गोपिनीहरूले अगाडि गएर भन्छन् जयति तेधिकम जन्मना प्रजा श्रयत इन्दिरा शाश्वतत्रयी। अत्र इन्दिरा अत्र ही यही नै लक्ष्मी आमा निरन्तर रहनुहुन्छ। श्रयते भनेको हुनाले रमा क्रीडम अभूत। हे राजन, त्यस दिनदेखि जुन दिन भगवान श्रीकृष्ण त्यहाँ आइबक्स्यो त्यही दिनदेखि त्यो लक्ष्मीको नित्य वासस्थान भयो। सम्बन्ध बलरामजीको आगमनले अनिष्ट निवृत्ति भयो अनि इष्ट भगवान आइबक्स्यो अविलम्ब। नन्द बाबाले आनन्दको अपार अनुभव सबैले गरेको हेरिबक्स्यो। आफू पनि त्यसमा आनन्दको अनुभव गर्दै विचार गरिबक्स्यो। लोक व्यवहारमा पनि चुक नहुँदैन भएर कंसको कर दिनको लागि गोपहरूलाई, बलवान पहलवान गोपहरूलाई गोकुलको रक्षालाई जिम्मा दिएर नियुक्त गरेर कतिपय गोप बालकहरूका साथमा गाडामा चढेर कंसलाई कर दिनको लागि मथुरातर्फ प्रस्थान गरिबक्सिन्छ। गोपान गोकुल रक्षायाम निरूप्य मथुराम ततः गतः। गोपान गोकुल रक्षायाम निरूप्य मथुराम गतः। नन्दः कंसस्य वार्षिक्यम करम दातुम कुरुद्वः। हे कुरुद्वः, हे कुरुकुल श्रेष्ठ, हे परीक्षित जी महाराज, नन्दः नंद बाबाजी नन्दोत्सवलाई, श्रीकृष्ण अवतारोत्सवलाई आनन्दपूर्वक अनुभव गराएर भगवान कृष्णमा निरतिशय प्रेम भएको हुनाले कुनै अनर्थ नहोस् भनेर गोकुल रक्षायाम ब्रजको रक्षाको लागि गोपान निरूप्य गोपहरूलाई आदेश दिएर उनीहरूलाई नियुक्त गरेर कंसस्य वार्षिक्यम करम दातुम, कंसको वार्षिक करलाई दिनको लागि अनि त्यहाँबाट गइबक्स्यो। मथुराम गतः, मथुरा राजधानी मथुरामा गइबक्स्यो। अब पहिले सन्तान थिएनन्, धनमा ममत्व थिएन। नन्द बाबालाई कंसदेखि अलिकति नि भय थिएन। अब अहिले भगवान कृष्ण रूपी दिव्य रत्न प्राप्त गरेपछि शंका स्नेहम आशंकते पापम, मायाले गर्दा कहीं केही अनर्थ नहोस्, बाल हत्या गर्ने यस्तो षड्यन्त्र गरे आचार्य भन्ने सुन्दछु। कसै कहीं त्यस्ता कोही मायावीहरू आएर केही अनर्थ नगर्नु भनेर गोपहरूलाई रक्षा गर्नलाई बस नियुक्त गरिबक्स्यो। अब अरूलाई किन पठाइबक्सेन, अरूलाई पठाउँदा कहीं शंका नहोस् भनेर आफै नै आफ्नो आगमनले प्रसन्न भएको राजाले त्यो शंका नगर्ला भनेर आफै गइबक्स्यो। यतातिर गएर वसुदेवसँग भेटिबक्सिन्छ। वसुदेव सुरत वसुदेवजीले थाहा पाइबक्सिन्छ नन्द बाबा मथुरामा आइबक्सेको छ भने सुनेर
वसुदेव उपश्रुत्य भ्रातरं नन्दमागतं ज्ञात्वा दत्तकरं राज्ञे ययौ तदवमोचनम्। नन्द बाबा आउनु भएको छ भनेर वसुदेवजीले सुनेर वसुदेवजीले भ्रातरम नन्दम आगतम उपश्रुत्य नन्द बाबा मथुरामा आइबक्सेको छ भन्ने सुनेर अनि राज्ञे दत्तकरम च राजालाई कर पनि दिइसक्नु भएको छ, कंसलाई कर पनि दिइबक्सेको छ भन्ने कुरा यो थाहा पाएर तद अवमोचनम ययौ, जहाँ उहाँ उत्रनु भएको थियो, जहाँ उहाँ विश्राम गरिबक्सेको थियो त्यो स्थानमा जहाँ उहाँको गाडा रोकिएको राखिएको थियो विश्रामालयमा अतिथि सदनमा त्यहाँ गइबक्स्यो। त्यसोनाले नन्द बाबा वसुदेवजीका मामाको छोरा परिबक्सिन्छ, यताबाट नाताबाट पनि। त्यसोनाले भाइ, मामाको छोरा भाइ जो सूर्यपत्नी वैश्यामा भाइदेखि जन्मेका नन्द बाबा जो वसुदेवजीका मामा, तो वसुदेवजीका मामाका छोरा नन्द बाबा भएको हुनाले उहाँ पनि भाइ हुनुभयो। त्यसनाले भ्रातरम आगतम नन्दम, नन्द बाबा त्यहाँ आएको भन्ने सुनेर तद अवमोचनम, उहाँले जहाँ विश्राम गर्नुभएको छ त्यहाँ भेट्न जानु। दुईटैले एक आपसमा देख्नुभयो, एउटा आनन्द विभोर भयो। मानव शरीरमा प्राण आएपछि प्राण युक्त भएको शरीर शिव हुन्छ। लडेको शरीर छ, प्राण कता निक्लिसकेका थियो, तत्काल फेरि प्राण आइसकेपछि उठ्यो। त्यस्तै चाहिँ उठ्दछ शरीर। त्यस्तै तम दृष्ट्वा सहसोत्थाय देह प्राणमिवागतं प्रीतः प्रियतमं दोर्भ्यां सस्वजे प्रेम विह्वलः। तम दृष्ट्वा आउँदै गरेका, आफूलाई भेट्न आएका वसुदेवजीलाई देखेर नन्द बाबाले, तम दृष्ट्वा आउँदै गरेका वसुदेवजीलाई देखेर सहसोत्थाय अचानक उठिबक्स्यो। किन? प्रीतः अत्यन्त प्रसन्न हुनुभयो, प्रेमले विह्वल भएर देह प्राण विवागतम, मानो प्राण आएर शरीर उठे चाहिँ आफू उठेर। त्यस्ता नन्द बाबालाई के अरे वसुदेवजीलाई आएको देखेर नन्द बाबाले प्रियतमम, अत्यन्त प्रियतम वसुदेवजीलाई प्रेम विह्वल, प्रेम विभोर भएर दोर्भ्याम परिसस्वजे, सस्वजे, दोर्भ्याम सस्वजे भनेको बाहु पासमा बाँधी बक्स्यो अर्थात् अङ्कमाल गरी बक्स्यो। गलामा गला मिल्ने त्यो शिष्टाचार, अडियन प्रणाम इत्यादि गरेर अनि अङ्कमाल गरी बक्स्यो, आलिङ्गन गरी बक्स्यो। पूजितः सुखमासीनः पृष्ट्वा नामयमाधृतः प्रसक्तधिः स्वात्मजयो इदमाह विशाम्पते। हे राजन, पूजितः नन्द बाबाले आफू बसेको ठाउँमा त्यही पूजा गर्नुभयो। वसुदेवजी थिए, उहाँ जान भ्याउनु भएन, डरले शङ्काले। वसुदेवजी नन्द बाबा भएको ठाउँमा पुग्नुभयो। पूजितः नन्द बाबाले सत्कार गरिएका छँदा पृष्ट्वा नामयम आदृत, अनामयम पृष्ट्वा आरामै होला के रे भनेर कुशल प्रश्न गरेपछि आदृतः सम्मानित भएका, पूजा
आदिद्वारा नमस्कार आदिद्वारा सम्मानित भएका र सुखमासिन आनन्दपूर्वक बस्नुभएका जो वसुदेवजीले स्वात्मजयो हो प्रसक्त थिए अर्थात् आफ्ना छोराहरूप्रति आसक्तमती भएका कृष्ण बलराम त उहाँका छोरा हुनुहुन्छ, थाहा दिइबक्स्या छैन। बलराम उहाँका हुनुहुन्छ, नन्दबाबालाई थाहा छ। कृष्ण भगवान बलरामजी वसुदेवजीका छोरा भइबक्सिन्छ भन्ने नन्दबाबालाई त स्वतः, किनभने रोहिणी पुत्र हुनुहुन्छ, रोहिणी वसुदेव पत्नी भइबक्सिन्छ। अब कंसको डरले त्यहाँ जानु भएको छ। तर कृष्ण भगवान पनि वसुदेव नन्दन हो भन्ने मलाई थाहा छैन। उहाँको आफ्ना बुद्धिले नभनिकन आत्मजय हो प्रसक्त थी पुत्रप्रति आसक्त भएको हुनाले वसुदेवजीले इदम आह यो भनिबक्सियो, सोधिबक्सियो। दिष्ट्या भ्रातः प्रवयस इदानीम अप्रजस्यते प्रजासाया निवृत्तस्य प्रजायत समपद्यत। अब सन्तान हुन्न भनेर आशा मारेको बेलामा हजुरलाई हाम्रो भाग्यले हजुरलाई सत्पुत्र लाभ भयो भनेर बधाई दिइबक्सिँदैछ वसुदेवजीले नन्द बाबालाई। भ्रात हे भाइ साहब, दृष्टिया हामी सबैको सौभाग्यले अप्रजस्य निसन्तान भएका र प्रवेश परिपक्व अवस्थामा पुग्न आँट्नु भएका यस्ता हजुरको भने वृद्धा बुढापातिर जान लाउनु भएका यस्ता हजुरलाई प्रजासाया निवृत्तस्य, अब सन्तानको आशै मार्नु भएका यस्ता इदानीम यति बेला ते हजुरलाई प्रजायत समपद्यत, जो कि पुत्र प्राप्ति भयो। ओहो दृष्ट्या हाम्रो भाग्य, हाम्रो भाग्य, अहो भाग्यम, अहो भाग्यम, हाम्रो भाग्यले महान आनन्द भयो भनेर वसुदेवजीले आफू आनन्दित भएर हजुरलाई बधाई छ, बधाई छ, हजुरलाई पुत्र लाभ भयो, यसले हामी अत्यन्त आनन्दित भयौं, हामीलाई सन्तोष भयो, हजुरलाई बधाई होस्। अरूको सुखमा सुखी हुने यो सन्त स्वभाव। त्यसो हुनाले वृद्धस्य पुत्रो जात माने प्रजासाय निवृत्तस्य प्रवयस, अब सन्तानको आशा नगर्नुभएका वृद्धावस्थातिर जान आँट्नुभएका हजुरलाई छोरो भयो। झुटो बोल्नु भएको भएन वसुदेवजीले, भन्दा छोरो भन्नु भएन। के भन्नुभयो भने प्रजायत समपद्यत, हजुरलाई प्रजा भयो। प्रजा भनेको कन्या, ती कन्या हुन् जो कन्या मैले उता लिएर गएँ, मेरा घरमा अवतार लिएका भगवानलाई हजुर कहाँ ल्याइदिए। त्यो काखुभित्र आफू मनमा राख्नु भएको छ, बाहिर भन्नुभएको छैन। उहाँ मिथ्यावादी पनि हुनु भएन, झुटो बोल्नु भएन, किनभने सत्यवादी भइबक्सिन्छ वसुदेवजी, बहुत प्रसिद्ध सत्यवादी। त्यसो हुनाले नन्द बाबाले मैले छोरो ल्याएर राखिदिएको, उनकी छोरी मैले चोरेर लगेको, यो उनले नजानुन् भन्ने शङ्काले पनि प्रजा भनिबक्स्यो। दृष्ट्या संसार चक्रेस्मिन् वर्तमानः पुनर्भवः उपलब्धो भवानद्य दुर्लभम प्रिय दर्शनम। प्रभु संसार चक्रेस्मिन्, अस्मिन् संसार चक्रे, यो संसार चक्रमा वर्तमान रहँदो छँदो भगवान हजुर अद्य पुनर्भव, मानो अहिले हजुरको नयाँ जन्म हो। किनभने कृष्ण भगवान हजुरका घरमा आउनुभयो। अरे दशरथजीले पनि भवामि दृष्ट्वा च पुनर्युवेव, महाराज म त्यो रामलाई देखेर
रामको दर्शन पाएर 60,000 वर्षको बुढोमा जवान भए, पुनर्युवा भए, फेरि जन्म मिल्यो मलाई भने चाहिँ प्रभु हजुर पनि यो संसार चक्रमा रहँदा रहँदै भवान अद्य पुनर्भव, मानो अहिले हजुरको नयाँ जन्म भए जस्तो हो। हजुरले नयाँ जन्म प्राप्त गरी बक्स्यो, यो पनि किनभने सौभाग्यले हो। किन हजुर जस्ता प्रियको दर्शन मिल्यो। उपलब्ध भवान अद्य दुर्लभम प्रिय दर्शन। अहिले आज हामीले हजुरको दर्शन पायौं, यो हामीलाई दुर्लभ हो। भनेको हजुरको पुनर्जन्म भनेको आत्मा भई जायते पुत्रः, यसको आधारमा पुत्र रूपले हजुर पुनर्जन्म लिइबक्स्यो। अथवा यस संसार चक्रमा रहँदा रहँदा सदा मानो मेरो पुनर्जन्म भयो हजुर जस्ताको महात्माको दर्शन पाएर, कंसको भयदेखि मुक्त भएर मानो पुनर्जन्म भएको मेरो पनि। अथवा यही जन्ममा फेरि जन्म भए चाहिँ हजुरको मैले दर्शन पाएँ, यो मेरो अहो भगवानका भक्तहरूको दर्शन यो अपुनर्भव दर्शन हो। म हजुरको दर्शनले कृतकृत्य भए प्रभु भनेर यस्तै मिठा मिठा कुराहरू गर्दै अगाडि पनि नैकत्र प्रिय सम्भाष सूर्यताम चित्रकर्मणाम होगेन। अच्छा, यहाँ त नैकत्र प्रिय सम्भाष सूर्यताम चित्रकर्मणाम ओघेन व्यूहमानानाम प्लवानाम स्रोतसहित। दर्शन दुर्लभ हो, त्यही बताई घटित गरी विकसिन्छ। चित्रकर्मणाम सुहृदाम अत्र एकत्र प्रिय सम्भाषः न स्रोतसः यथा स्रोतसः ओघेन व्यूहमानानां प्लवानां यथा नैकत्र स्थिति तथैव। हे प्रभु, चित्रकर्मणाम नाना प्रकारको पुण्य पाप रूपी कर्मले युक्त भएका सबै संसारमा रहँदा पाप र पुण्य कर्म त बन्दछन्। सूर्यधाम त्यस्तो कर्मले लतारिएका हामी सबैको सूर्यधाम इष्टमित्रहरूको साथमा प्रिय सम्भाष प्यारो भेटघाट जो छ, एकत्र न एकै ठाउँमा सदैव मित्रहरूको भेट भइराख्दैन, यो संयोगको कुरा हो। जस्तै यथा स्रोतस ओघेन नदीको प्रवाहले व्यूहमानानाम बगाइनी भएका यता र उता लानी भएका प्लवानाम अर्थात तृणहरू, काठहरू, बालुवाहरू, तिनीहरूको नैकत्र सम्भाष, एकै ठाउँमा आज यहाँ छ, अर्को बाढी आयो उता ल्याइदियो, फेरि अर्को बाढी उता यता ल्याइदियो। त्यस्तै चाहिँ कर्मका रस्सीले को कहाँ हुँदा हुँदै संयोगले कहिले कता न आफन्त प्रिय सज्जनहरूको जो भेटघाट हुन्छ त्यो दृष्टिया भाग्यले हो भन्न खोज्नु भयो। त्यस हुनाले आज भगवानको अनुग्रहले हजुरको मैले दर्शन पाएँ। कर्मले कलाई कहाँ कहाँ लतार्छ, आज केही पुण्य संयोगले हजुरको दर्शन पाएँ, म धन्य भएँ भन्दै सबै आनन्दै त छन्। गाई गोधन बालबच्चाहरू सबै सानन्द छन्। कच्चित पशव्यम निरुजम भूर्यम्बु तृणविरुधम बृहद्वनम तदधुना यत्रास्य त्वं सूर्यदृता। जहाँ त्यो महावनमा हजुर आनन्दपूर्वक रहिबक्सिन्छ गोकुलमा, त्यहाँ
हजुरको पशुधन सबै आनन्दित छ। यत्र त्वम सुहृदवृत्तः आस्ये, यत्र जहाँ त्वम हजुर अधुना यति बेला सुहृदवृत्तः इष्टमित्रले युक्त भएर आस्ये रहिबसेको छ। तद् बृहत् वनम, त्यो महावन, अनि पशव्यम जो पशुको लागि हित, पशुको लागि लाभदायी जो त्यो बृहत् वन हो त्यो राम्रै छ। निरुजम, कुनै प्रकारको विघ्न बाधाले युक्त त छैन। त्यो महावन रोग रहित छ, निरुजम। तर यहाँ छन्दको अनुरोधले ह्रस्व उच्चारण भयो। हजुरको वृन्दावन निरोग छ, के अरे गोकुल निरोग छ भनेको गोकुलवासी सबै सकुशल छन्, बुटा वृक्षमा हरियाली छ भनेको। अनि भूर्यम्बु तृणविरुधम कच्चित निरुजम कच्चित, अर्थात भूर्यम्बु प्रशस्त जल भएको जो माने प्रशस्त जल छ, घाँस पात प्रशस्त छ, अनि गाईहरूलाई जो आहार हो घाँस पातहरू, भुटा वृक्षहरू, लता गुल्महरू, यिनीहरू सबै हरियालीले भरिएको छ, आनन्दै नै छ। सबैतिर हरियाली हरियाली छ। जहाँ हरि नै आउनु भयो त्यहाँ हरियाली नै होला भित्र मनमा राखेर त्यो सोधी बक्सिन्छ। अनि प्रभु हजुरका अनुग्रहले मेरा छोरा शङ्करसन हजुर कहाँ सकुशल छन्। भ्रातर मम सुतः कच्चिन् मात्रा सह भवद्ब्रजे तातम भवन्तम मन्वानो भवद्भ्याम उपलालितः। हजुरद्वारा लालन पालन गरिएको, हजुरलाई नै पिता मान्दै रहिराखेको, बाबा बाबा भनेर हजुरको अघि पछि दौडिराख्ने भएको मेरो बलराम, उपलक्षणले रोहिणी, यिनी पनि आनन्दै छन्। भ्रातः, हे भाइ साहब, मात्रासह आफ्नी आमा रोहिणीका साथमा, मम सुत मेरो छोरा बलराम, भवद्ब्रजे हजुरका ब्रजमा, तातम भवन्तम मन्वानः हजुरलाई नै बा मान्दै, भवद्भ्याम उपलालित हजुरले नन्द यशोदाद्वारा साह्रै प्यार गरिएको, अत्यन्त पुलपुल्याइएको, हुर्काइएको, आफ्नै छोरो जस्तो आदर गरी माने मायाले पालिएको मेरो छोरा कच्चित के हजुरका नन्द गोकुलमा आनन्दै छ भनेर सोधी बक्सिन्छ। और यहाँ अलिकता आफ्ना अरू पत्नीहरू कहाँ कहाँ छन् त्यसलाई अनुसन्धान गरेर भनिबक्सिन्छ। पुंसास्त्रिवर्गो विहितः सुहृदो ह्यनुभावितः न तेषु कृष्यमानेषु त्रिवर्गोऽर्थाय कल्पते। भने कंसका डरले आफ्ना पत्नीहरू कहाँ कहाँ त्यस्तै सुरक्षित रूपले भयभीत भएर रहेका छन्। त्यस्तै आफ्नो रोहिणी नन्दन रोहिणीका साथमा हजुर कहाँ रहेका छन् तिनै कुरालाई, अर्थात् प्रवासी जस्तो जीवन बिताइराखेका छन्। हजुर कहाँ त त्यस्तो छैन, अन्यत्र त त्यस्तै छ। त्यो सोचेर अत्यन्त मनमा दुःखपूर्वक भनिबक्सिँदैछ। पुंसस्त्रिवर्गो विहित, ही
पुंसस्त्रिवर्गः सुहृदश्च सुहृदो हि अनुभाविता विहितः तेषु क्लिश्यमानेषु त्रिवर्गो नार्थाय कल्पते। त्रिवर्ग अर्थाय न कल्पते। हे महाराज नंदजी किनभने पुंसस्त्रिवर्गः पुरुष को जो त्रिवर्ग भनेको धर्म अर्थ काम तीन पुरुषार्थ जो हुन् यो त्यस्तै सुहृदः यो यी सुहृदहरू जो हुन् त्रिवर्ग हुन् धर्म अर्थ काम यसलाई चरितार्थ गर्ने आमा बा आमा सुत सुहृद दारा आदि जो हुन् यिनीहरूको अनुभावित यिनीहरूसँग सँगै रहेर यो धर्मार्थ काम अनुभव गरियो भने बल्ल हि त्यति बेला नै विहित त्यो सार्थक भयो। तर तेषु क्लिश्यमानेषु ती माता पिता पुत्र सुहृदहरू पत्नीहरू यिनीहरू दुखी भयो भने नार्थो त्यो त्रिवर्ग अर्थाय न कल्पते। त्यो त्रिवर्ग धर्मार्थ काम त्रिवर्ग सार्थक हुँदैन। त्यसो हुनाले वृद्धौ च माता पितरौ च साध्वी भार्या सुत शिशु वृद्धौ च माता पितरौ साध्वी भार्या सुत शिशु आप्यनर्थ सतम कृत्वा भर्तव्या मनुरब्रवीत। त्यसो हुनाले मनु महाराजले पनि बक्सिन्छ सयकडौं अनर्थ गरेर भए पनि वृद्ध भएका माता पितालाई पतिव्रता पत्नीलाई आफ्ना पुत्रलाई यिनीहरूलाई हरेक प्रकारले रक्षा गर्न पर्दछ। त्यसमा म कमजोर भएको छु नि त भन्न खोजेको। सौभाग्यले दिएन कंसका डरले कहाँ गुप्त रूपले रहेका छन्। यस प्रकारले आफ्नो उहाँको साधुवाद दिँदै दिँदै नन्द बाबालाई शंका नहोस् कि कृष्ण नन्द के अरे वसुदेवको छोरो भन्ने शंका नहोस् भन्नको लागि यिनी भूमिका गराउँदै अनि आफ्नो त्यो उहाँलाई आनन्द दिँदै दिँदै प्रभु हजुरलाई यो सौभाग्यले यो आनन्द मिलेको छ त्यही आनन्द मेरो आनन्द हो। मलाई आफ्नो तर्फ मैले हेर्दा त यस्तो यस्तो समस्याले ग्रस्त छु तर हजुरको आनन्दले म आनन्दित छु भनिबक्स्यो। अब नन्द बाबाले भनिबक्स्यो नन्द उवाच अहो ते देवकी पुत्राः कंसेन बहवो हताः एका वशिष्ठा वरजा कन्या सापि दिवंगता। अहो हे वसुदेव जी ते देवकी पुत्रा हजुर र देवकीका छोराहरू तिनलाई कंसेन कंसले बहवो हता छवटालाई मारे। एका अवशिष्टा अवरजा अवरजा कान्छी एउटी छोरी अवशिष्टा बाँकी रहेकी थिइन् ती कन्या पनि सापी दिवंगता तिनी पनि आकाशमा गएर अष्टबाहु भएर नवदुर्गा भवानीको रूप लिएर जानुभयो। के गर्ने बडा दुःख लाग्दछ यो देखेर भनिबक्सिन्छ। भनेको अर्थ प्रभु हे महाराज अहो हजुरले महावनको नन्दव्रजको आनन्दको चर्चा गरिबक्स्यो त्यो ठिकै हो तर प्रभु हजुरको दुःखले म पनि दुःखी छु। अहो मलाई दुःख लाग्दछ हे महाराज हे भाइ साहब ती हजुरका छोरा देवकी पुत्रा देवकी वसुदेवका छोराहरू कंसेन बहवो हता कंसले धेरै मार्यो। त्यसो हुनाले र यो कुरा सुनेर वसुदेवजी पनि अब नन्द बाबालाई शंका रहेनछ। अहो ते देवकी पुत्रा भन्दै भन्दै कन्या वशिष्ठा वरजा
सापी देव्यम वरम गता, सापी कन्या सापी दिवंगता एकावशिष्टा वरजा। एउटी कान्छी रहेकी थिइन्, तिनी पनि स्वर आकाशमा गइन् भनेपछि नन्द बाबालाई कृष्ण वसुदेवका छोरा हुन् भन्ने शङ्का रहेनछ भनेर अनि सन्तोष मान्नु भएर अब आनन्दपूर्वक बालक को भरणपोषण हुन्छ। भरणपोषण त यसै हुन्थ्यो, अर्थात् शङ्का रहँदैन। शङ्का भयो भने त कंसले मारिहाल्छ नि भनेर त्यो सोची बक्सिन्छ। यो अध्याय सक्दिम। नूनम हेदृष्ट निष्ठोयम अदृष्ट परमो जन अदृष्टमात्मनस्तत्वम यो वेद न समुह्यति। नन्द बाबाले सम्झाइ बक्सिन्छ, प्रभु यो सबै अदृष्ट निष्ठ हो, भगवानका अधीनमा छ, कर्मको रस्सी भगवानका हातमा छ। त्यसो हुनाले यो दुःख सुखको प्रपञ्च निवृत्ति पनि भगवानका हातमा छ, निश्चय नै। त्यसो हुनाले नूनम हि अदृष्ट निष्ठोयम, यो सबै सुख दुःख अदृष्ट निष्ठ। अदृष्ट भनेको हामीले देख्न नसकिने, भगवानले देखाए देखिने भनेको भगवान। अदृष्ट भनेको अतीन्द्रिय, यिनी इन्द्रियले नदेख्ने भएका यस्ता भगवानमा रहेको हो निष्ठोयम। यो जो सुख दुःख हो यो भगवानका अधीनमा छ। अदृष्ट परमो जन, र सारा संसार उही भगवानका अधीनमा छ। अदृष्ट परमः जन, अदृष्ट भनेको भाग्य, बाहिर हेर्दा भाग्य कर्मका अधीनमा छ। कर्म त जड हो नि, भनेको कर्मको फल भोगाउने नारायणका अधीनमा छन् सबै जनहरू। त्यसो हुनाले यदासित तदधीनमेव आसित, जे छ त्यो सबै भगवानका अधीनमै छ। भगवानले पनि सुखम दुखम भवो भावो भयम चा भयमेव च अहिंसा समता तुष्टि तपो दानम यशो यश भवन्ति भावा भूतानां मत्तैव पृथक विधारे। यी सबै नाना प्रकारका सुख दुःख यी सबै संसारका जनहरूलाई उनका कर्म अनुसार मैले दिन्छु, मद्वारा मिल्दछ। त्यस हुनाले अदृष्ट परम, अदृष्ट भगवानका अधीनमा छ। त्यस हुनाले आत्मनस्तत्वम यो वेद, आफ्नो वास्तविक जो मूल भगवान भइबक्सिन्छ भनेर जसले जान्दछ त्यो व्यक्ति न मुह्यति। यो वेद स न मुह्यति, त्यो व्यक्ति मोहित हुँदैन। अर्थात् भगवान नै मेरा परात्पर सर्वस्व भइबक्सिन्छ, भगवानकै अनुग्रहले दुःख निवृत्ति हुन्छ, भगवानका अनुग्रहले भगवत प्राप्ति हुन्छ, भगवत प्राप्तिको लागि भगवान नै उपाय भइबक्सिन्छ भन्ने जसले जान्दछ त्यसले दुःख प्राप्त गर्दैन, त्यो मोहित हुँदैन, सुख दुःखको जातामा पिसिँदैन, जन्म मरण परम्परामा दुखी हुन्न। किनभने यो वेद न समुह्यति भनेको ब्रह्म विदाप्नोति परमम परम, भगवानलाई जान्नेवाला व्यक्तिले मोक्ष प्राप्त गर्छ। इस प्रकारले नन्द बाबाले आश्वस्त गर्दै वसुदेवजीलाई संवाद गरिबक्स्यो। वसुदेवजीले भनिबक्सिन्छ, वसुदेवजीलाई थाहा छ कंसहरूको षड्यन्त्र यता बाल हत्या गर भन्ने। बाल हत्या हितम मेने कालपाशा वृतोसुर, कालपासले बाँधिएको आसन्न मृत्यु भएको कंसले बाल हत्या गर्ने परामर्श गरेका छ। यो कुरा वसुदेवजीलाई थाहा छ। त्यसैले वसुदेवजीले भनिबक्सिन्छ, हजुर आइबक्स्यो, कंसलाई कर्पिन दिइबक्स्यो, हजुरसँग बस्दा आनन्द भइराखेको छ। तर हे नन्द बाबा, गोकुलमा उपद्रव हुन सक्छ, त्यसो हुनाले हजुर अब गइबक्स्योस्, आफ्नालाई चाँडै बिदा दिन पर्दछ। पराय पो को हुन्छ र हुन त, वसुदेव वाच त्यही भनेको करो वै वार्षिको दत्तो राज्ञे दृष्टा वयम च वः नेहस्तेयम बहुतीर्थम सन्त्युत्पाताश्च गोकुले। हे प्रभु, हे महाराज, राज्ञे राजालाई वह हजुरहरूले करो वार्षिको वै करो दत्तो, वार्षिक कर जो हो उसलाई दिइबक्स्यो। अनि वयम च वह दृष्टा, हामी पनि हजुर हामी एक आपसमा भेटघाट गऱ्यौँ, दर्शन पनि भयो।
त्यस हुनाले इह बहुतिथम नस्ते, यहाँ धेरै बेर बस्नु हुँदैन। बहुतिथि तिथ भनेको धेरै दिन होइन, यहाँ भन्न चाहेको धेरै बेर नबस्नुहोस्। बहुतिथम भनेको धेरै दिन पनि हो, धेरै दिन भनेको धेरै बेर नगर्नुहोस् भनी बसेको भन्नलाई। निहस्तेयम बहुतिथम, धेरै बेर गर्नु हुँदैन, उपद्रव हुन सक्छ। किनभने गोकुले उत्पाताश्च सन्ति, गोकुलमा उपद्रव हुन्छन्, गोकुलमा उपद्रवहरू हुन्छन् भनेपछि सुखदेवजीले अगाडि श्री सुक उवाच भनेपछि सुखदेवजीले इति नन्दादयो गोप्य प्रोक्तास्ते शौरिणा ययुः अनोभि अनडुद युक्तैस्तमनुज्ञाप्य गोकुलम। इति यस प्रकारले शौरिणा प्रोक्ता वसुदेवजीले भनेपछि नन्दादयो गोपा, नन्द आदि गरिएका गोपहरू जो छन्, नन्द बाबाका साथमा जति पनि गोपहरू आएका थिए, यी सबै अनोभि अनडुदयुक्तै बसाहा माने नसो मरेका गोरुले तान्ने भएको गाडामा बसेर, सकरमा बसेर, अनडुदयुक्तै गोरुले तान्ने भएका त्यस्ता अनोभि सकटमा गाडामा बसेर गोकुलम ययु, गोकुलमा प्रस्थान गरिबक्स्यो नन्द बाबा। अर्थात् त्यहाँबाट नन्द गोकुलतिर प्रस्थान गरिबक्सिन्छ। अगाडिको तना पछार कथा भोलि निवेदन गरौँला। जय श्रीमन्नारायण।